ट्यूशन अनियर कंपल्सरी इंग्लिश बुक एंड दिस बुक इज फॉर साइंस स्टूडेंट्स कॉमर्स स्टूडेंट्स मैनेजमेंट स्टूडेंट्स दूरशिक्षा रेडियो कार्यक्रम ट्यूशन अनियर मन को आवाज यूनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिका को सहकारी में कोरोना संक्रमण रोकथाम का लागि जारी लकडाउन को अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्यूशन अनियर रेडियो सेट अगाडी ट्यूशन अन एयर कार्यक्रम सुन्नको लागि उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई म देवराज शर्मा स्वागत गर्न चाहन्छु। लकडाउनको समयलाई मध्यनजर राखी तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले यो कार्यक्रमबाट धेरैभन्दा धेरै फाइदा लिएका छौँ। भाइ बहिनीहरू, आज हामी कक्षा 11 को क्यास एन्ड बैंकिंग ट्रांजैक्शन चैप्टर हामीले अध्ययन गर्ने छौ। अंतिम परीक्षा में यह चैप्टर बड़ 6 अंक को एउटा प्रश्न आउने गर्दछ। त्यो प्रश्न हाम्रो न्यूमेरिकल प्रश्न हुने छ। भाइ बहिनीहरू, यो क्यास एन्ड बैंकिंग ट्रांजैक्शन लाई हामीहरूले 6 प्रकार में विभाजन गर्न सक्छौ। सिंगल कोलम, डबल कोलम र ट्रिपल कोलम। सिंगल कोलम अंतर्गत सिंगल कोलम क्याश बुक अथवा यसलाई सिंपल क्याश बुक पनि भनिन्छ। त्यसैगरी सिंपल बैंक बुक, यो सिंगल कोलम अंतर्गत दुईटा हुन्छ भने डबल कोलम अंतर्गत 3 वटा रहेको छ। त्यस अंतर्गत के छ भन्दा क्याश बुक विथ क्याश एन्ड डिस्काउन्ट कोलम, त्यसैगरी क्याश बुक विथ बैंक एन्ड डिस्काउन्ट कोलम्स र अर्को छ क्याश बुक विथ क्याश एन्ड बैंक कोलम्स। यो तीनटा फेरि के भयो त डबल कोलम क्याश बुक भयो भने अन्तिममा छ ट्रिपल कोलम क्याश बुक, जसमा के रहेको छ भन्दा क्याश बुक विथ क्याश बैंक एन्ड डिस्काउन्ट कोलम। यो 6 वटा यसको क्याश बुकको प्रकार छ, त्यो हामी यहाँ अध्ययन गर्नेछौँ। त्यस अन्तर्गत हामी आज सिंगल कोलम क्याश बुक अन्तर्गतको सिम्पल क्याश बुक हामीले अध्ययन गर्नेछौँ। भाइ बहिनीहरूलाई मैले के कुराको जानकारी गराउन चाहे भन्दा यो क्याश बुकमा हामीले क्वेसनमा दिएका ट्रान्ज्याक्सनहरूलाई पोस्टिङ गर्नुपर्ने हुन्छ। पोस्टिङ गर्दाखेरि एउटा साइड हाम्रो डेबिट हुन्छ भने अर्को साइड हाम्रो क्रेडिट हुन्छ। के हुन्छ त भाइ बहिनी, एक साइड हाम्रो डेबिट हुन्छ भने अर्को साइड के हुन्छ त क्रेडिट हुन्छ। डेबिट साइडमा क्वेसनमा दिएका क्याससँग सम्बन्धित रिसिप्टहरू, क्याससँग सम्बन्धित रिसिप्टहरू हामीले डेबिट साइडमा राख्छौँ भने क्रेडिट साइडमा क्याससँग सम्बन्धित पेमेन्टलाई हामीले क्या राख्छौँ त क्रेडिट साइडमा राख्छौँ। र यहाँ बुझ्नुपर्ने अर्को कुरा के छ भन्दा यहाँ प्रश्नमा दिएको यदि दिएको छ भने त्यस्तो ट्रान्ज्याक्सनलाई हामीले पोस्टिङ गर्दैनन् जुन चाहिँ के हुन्छ त क्रेडिट, जुन चाहिँ के हुन्छ त उधारोसँग सम्बन्धित कारोबार दिएको छ भने हामीले यहाँ कहिले पनि पोस्टिङ गर्दैनौँ। अथवा भन्न खोजेको यहाँ नामले नै क्लियर छ क्याश बुक, जति पनि क्याससँग सम्बन्धित ट्रान्ज्याक्सनहरू छ त्यसलाई हामीले पोस्टिङ गर्छौँ यहाँ क्याश बुकमा। भने कहिलेकाहीँ उधारो कारोबारहरू क्रेडिट ट्रान्ज्याक्सन हामीलाई दिएको हुनसक्छ, त्यसलाई हामीले पहिचान गरेर त्यसलाई हामीले के गर्नुपर्छ त छोडिदिनुपर्छ अथवा यसलाई हामीले पोस्टिङ गर्नु हुँदैन। यति कुराको जानकारी गराइसकेपछि भाइ बहिनीहरूलाई मैले सानो कुरा टिपट गर्न अनुरोध गर्दछु। क्याश बुक लेखौँ त, क्याश बुक लेखौँ। क्याश बुक लेखिसकेपछि यसलाई तराजु जस्तो बनाइदिउँ। आजभोलि बजारमा पाइने डिजिटल तराजु होइन कि पुरानो किसिमको दुईतिर झुन्निएको तराजु हुन्छ नि, त्यो तराजु जस्तो गरेर बनाऊ त क्याश बुकलाई। यसरी धर्का काटेर तराजु जस्तो बनाइसकेपछि एउटा साइडमा हामीले लेखौँ आफ्नो देब्रेपट्टि लेखौँ डेबिट, अर्को दाहिनेपट्टि लेखौँ क्रेडिट। ठिक छ भाइ बहिनीहरू, यो डेबिटमा के हुन्छ भन्दा डेबिटमा ब्रैकेटमा लेखौँ डेबिटमा रिसिप्ट हुन्छ, अथवा यसलाई डेबिटमा के लेख्छौँ हामीले क्यास रिसिप्ट हुन्छ डेबिटमा। भने क्रेडिटमा हामीले ब्राकेटमा के लेखिदिउँ भन्दा पेमेन्ट, के लेखिदिउँ पेमेन्ट अथवा पेड। भन्नु खोजेको हामीलाई क्वेसनमा दिएको त्यस्तो ट्रान्ज्याक्सन जसमा क्यास रिसिप्ट हुन्छ हामीले डेबिट साइडमा पोस्टिङ गर्छौँ। भने त्यस्तै गरी हामीलाई क्वेसनमा दिएको ट्रान्ज्याक्सन जुन पेमेन्ट अथवा जुन पेडसँग सम्बन्धित हुन्छ त्यसलाई हामीले कहाँ पोस्टिङ गर्छौँ त क्रेडिट साइडमा हामीले पोस्टिङ गर्छौँ। र पुनः फेरि मैले स्मरण गराउन चाहे यहाँ
यदि प्रश्न में उधारो कारोबार दियो क्रेडिट ट्रांजैक्शन दियो भने त्यसलाई हामीले यहाँ पोस्टिंग गर्दैन। ठीक छ भाइ बहिनीहरू, एउटा कुरा त्यही भयो। अर्को कुरा फेरि भाइ बहिनीहरूलाई मैले के स्मरण गर्न चाहे भन्दा डेबिटमा रिसिभ जान्छ हामीले पत्ता लगायौँ अथवा डेबिटमा रिसिभ जान्छ भन्ने कुरा हामीले के गर्यौँ त पहिचान गर्यौँ अथवा चिन्यौँ जान्यौँ। अब लेख्ने के भन्दा डेबिटमा के कारणले गर्दा रिसिभ भएको हो, किन रिसिभ भयो त्यसको हामीले कारण खोजेर त्यसको नाम लेख्छौँ। त्यसै गरी क्रेडिटमा ट्रान्ज्याक्सन हेरेर पेमेन्ट भन्ने पत्ता लगाइसकेपछि सबभन्दा पहिला पेमेन्ट हो भन्ने पत्ता लगाउनुपर्छ। पेमेन्ट हो भन्ने पत्ता लगाइसकेपछि किन पेमेन्ट गरियो, के कारणले पेमेन्ट गरियो, कसलाई पेमेन्ट गरियो त्यसको कारण खोज्छौँ र त्यो कारण अनुसारको हामीले के गर्छौँ त एन्सर लेख्छौँ। मैले यहाँ भन्न खोजेको के भन्दा हामीलाई क्वेसनमा दिएको क्याससँग सम्बन्धित ट्रान्ज्याक्सन रिसिभमा जानु पनि सक्छ, पेमेन्टमा जानु पनि सक्छ अथवा डेबिटमा जानु पनि सक्छ, क्रेडिटमा जानु पनि सक्छ। त्यो हामीले सबभन्दा पहिला पहिचान गरिसकेपछि लेख्नुपर्ने हुन्छ त्यहाँ। किन भन्दा प्रायः भाइ बहिनीहरूले के गरेर पाउँछ भन्दा रिसिभ छ, डेबिटमा पोस्टिङ गर्छन्, एमाउन्ट ठिक राख्छन्, तर डेबिटमा पार्टिकुलरमा जुन लेख्नुपर्ने हो आइटम हो त्यसलाई के गरिरहेको छ त रङ गरिरहेको मैले पाउँछु। त्यसै गरी क्रेडिट साइडमा पेमेन्ट जान्छ क्वेसन हेरेर पत्ता लगाउँछौ, क्रेडिट साइडमा पेमेन्टको एमाउन्ट राखेका हुन्छौ, पैसा राखेका हुन्छन्, एमाउन्ट ठिक राखेका हुन्छौँ, तर त्यहाँ पार्टिकुलर्समा लेख्न पर्ने आइटमहरू रङ गरिरहेका हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ के अनुरोध गर्न चाहेँ भन्दा डेबिट क्रेडिट पत्ता लगाइसकेपछि त्यहाँ लेख्न पर्ने आइटम के हो त्यसको लागि के कुरा खोज्ने भन्दा किन, कसलाई, के कारणले, त्यस्तोको कारणहरू खोज्ने। त्यो कारणहरू खोजिसकेपछि जुन कारण हो त्यसकै हामीले के गर्छौँ त नाम लेख्छौँ। बुझ्यो भाइ बहिनी? जस्तै एउटा मैले एक्जाम्पल बनाएँ त्यहाँ, हामी यो न्युमेरिकल प्रब्लम सुरु गर्नुभन्दा मैले एउटा सानो एक्जाम्पल बनाएँ त्यसलाई बुझ्ने कोसिस गरौँ है। त्यहाँ मैले एउटा ट्रान्ज्याक्सन बनाउँछु, एउटा मात्र बनाउँछु, हेर सुनौ त। फर्निचर पर्चेस्ड 8,50,000 अन क्यास। भाइ बहिनीहरू टिप्दा पनि हुन्छ, यसको हामीले क्यासबुकको पुरा फर्मेट बनाउँदैनौँ, त्यसलाई चिन्नको लागि चिनेर कसरी पोस्टिङ गर्ने, के लेख्ने भन्ने कुरा मैले भाइ बहिनीहरूलाई यहाँ सिकाउन गइरहेको छु। मैले एक्जाम्पल यहाँ आफै बनाएको छु, सुनौ है फेरि। फर्निचर पर्चेज 8,50,000 अन क्यास भन्न खोजेको, 50,000 नगद तिरेर हामीले के खरिद गर्यो त फर्निचर खरिद गर्यो। यो हाम्रो ट्रान्ज्याक्सनमा दिएको कुरा। यसले के बुझायो भन्दा फर्निचर खरिद गर्दा क्यास हामीले पेमेन्ट गर्यौँ, फर्निचर खरिद गर्दा के पेमेन्ट गर्यो त क्यास पेमेन्ट गर्यो। क्यास पेमेन्ट भएको कारणले गर्दा कुन साइडमा हामीले पोस्टिङ गर्छौँ त क्रेडिट साइडमा, मैले अघि भनेको छु। भन्नुको अर्थ यो ट्रान्ज्याक्सन क्यास बुकको कुन साइडमा जान्छ त भाइ बहिनीहरू, क्रेडिट साइडमा जान्छ। किन भन्दा फर्निचर पर्चेज गर्दा हामीले क्यास पेमेन्ट गरेको छौँ, हामीले हेर्ने यहाँ क्यासलाई हो, हामीले हेर्ने यहाँ केलाई हो त क्यासलाई हो। अब पत्ता लगायौँ यो कहाँ जान्छ त क्रेडिटमा जान्छ भन्ने कुरा हामीले पत्ता लगायौँ। अब लेख्ने के त, लेख्ने के त भन्दा मलाई भन्थ्यो नि किन पेमेन्ट गरेको, के कारणले पेमेन्ट गरेको, कसलाई पेमेन्ट गरेको त्यसको एन्सर खोज्ने। यहाँ किन पेमेन्ट गरेको भन्दा फर्निचर पर्चेज गरेको कारणले गर्दा, फर्निचर पर्चेज गरेको कारणले गर्दा हामीले 50,000 तिर्यो, त्यस कारणले हामीले क्रेडिटमा के भनेर राख्छौँ भन्दा बाई फर्निचर एकाउन्ट भनेर राख्छौँ। किन भन्दा फर्निचर किनेको कारणले गर्दा हामीले 50,000 पेमेन्ट गरेको। त्यो कुरा मैले एकाउन्टिङ इक्वेसनमा पनि पढाएको थिएँ। एकाउन्टिङ इक्वेसनमा राख्ने तरिका फरक तरिकाले राख्छौँ, यहाँ राख्दाखेरि अलिकता फरक तरिकाले राख्छौँ, तर नियम लगभग एउटै हो। त्यहाँ पनि एकाउन्टिङ इक्वेसनमा पनि हामीले फर्निचर र क्यासलाई असर पारेको थियो, यहाँ पनि फर्निचर र क्यासलाई असर पारेको थियो। त्यस कारण मैले एकाउन्टिङ इक्वेसन मार्फत पनि भाइ बहिनीहरूलाई थोरै स्मरण गराउन चाहे। त्यस्तै अर्को म प्रश्न बनाउँछु, सुनौ है त। क्यास रुपिज 5,000, क्यास रुपिज 5,000 रिसिभ्ड फ्रम राज, टिप्दा पनि हुन्छ। क्यास अफ रुपिज 5,000 रिसिभ फ्रम राज भन्नु हजुरको, 5,000 नगद प्राप्त गरियो कोबाट, राजबाट। ठिक छ भाइ बहिनी, हामीले हेर्ने केलाई हो त क्यासलाई, क्यास या रिसिभ भएको छ कि पेमेन्ट भएको छ, रिसिभ भएको छ। किन भन्दा क्यास रिसिभ भनेको छ, त्यस कारणले यो आइटम कहाँ जाने रहेछ त यो ट्रान्ज्याक्सन डेबिटमा जाने रहेछ। पहिला हामी पत्ता लगायौँ किन डेबिटमा जाने हुन्छ भनेर पत्ता लगायौँ भन्दा रिसिभ भनेको कारणले गर्दा। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा 5,000 त पाइयो, कोबाट प्राप्त गरियो त भन्दा राजबाट, फ्रम राज भनेको छ। त्यस कारणले गर्दा डेबिटमा हामीले के लेख्नु भने लेख्नुपर्छ टु राज एकाउन्टबाट पैसा कति राख्छौँ त, एमाउन्ट कति राख्छौँ त 5,000 हामीले कहाँ राख्छौँ त डेबिटमा राख्छौँ। ठिक छ, अझ एउटा म बनाउनु चाहे, अझ एउटा एक्सपेन्सनसँग सम्बन्धित बनाइदिन्छु मैले एउटा मात्र, त्यसपछि हामी बुकको क्वेसन गरौँला। टिपौँ त, स्यालेरी पेड रुपिज
6000 सैलरी पेड रुपीज 6000 भन्न खोजेको 6000 बराबर को के तिर्यो त तलब तिर्यो भाई बहिनीहरुलाई स्मार्ट छँदै छ यदि हामीलाई क्वेशनले केही पनि भन्दैन भने त्यो ट्रान्ज्याक्सन के हुन्छ त क्याश ट्रान्ज्याक्सन हुन्छ यहाँ भन्नुको अर्थ कर्मचारीलाई काममा लगाए बापत दिनुपर्ने 6000 यहाँ तिरिएको रहेछ अब पेड भनेको कारणले गर्दा अथवा पेमेन्ट भनेको कारणले गर्दा यो कहाँ जान्छ भन्ने हामी चिन्यौँ त भन्दा क्रेडिटमा जान्छ भनेर चिन्यौँ सबभन्दा डेबिटमा जान्छ कि क्रेडिटमा जान्छ सबभन्दा पहिला त्यो हामीले पत्ता लगाउनु पर्यो यहाँ पेड भनेको कारणले गर्दा कहाँ जान्छ त भाइ बहिनीहरू क्रेडिटमा जान्छ पत्ता लगायो अब क्रेडिटमा जान्छ त हामीले पत्ता लगायो अब लेख्ने के हो त केहीमा त पार्टिकुलर्समा लेख्नुपर्छ बायु भनेर लेख्ने के त भन्दा के को लागि तिरेको हेर त्यसको एन्सर खोज त के को लागि तिरेको स्यालेरीको लागि तिरेको अथवा केमा तिर्यो स्यालेरीमा तिर्यो अथवा के को लागि खर्च गरियो स्यालेरीको लागि खर्च गर्यो त्यस कारणले गर्दा यसको एन्सर के हुनेछ त भाइ बहिनीहरू बाई स्यालेरी एकाउन्ट भन्ने पैसा राखिन्छ कति हजार त 6000 पैसा राखिन्छ कति हजार 6000 अझ एउटा मैले अन्तिम बनाएँ अघि नै अन्तिम भनेको थिएँ तैपनि फेरि मलाई अझ एउटा बनाउन मन लाग्यो भाइ बहिनी सुनौ त यो कन्सेप्ट यो चारवटा कन्सेप्ट राम्रोसँग बुझ्यो भने मैले बनाएको अन्य सबै हिसाब हामीले के हुन्छ यसै नियममा बेस रहेर गरिन्छ अब एउटा हेरौँ एउटा लेखौँ त गुड्स सोल्ड 8 rupees 6000 टु हरिस भन्न खोजेको 6000 बराबरको सामान बेचियो कसलाई हरिसलाई अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा भाइ बहिनीलाई थाहा होला एकाउन्ट इक्वेसनमा पनि मैले बारम्बार भनेको थिएँ भाइ बहिनीहरूलाई यहाँ हरिस दिएको कारणले गर्दा नाम दिएको कारणले गर्दा यो कारोबार के हो त उधार कारोबार हो यो कारोबार के हो क्रेडिट ट्रान्ज्याक्सन हो अनि नामै के छ त क्यासबुक छ अघि नै मैले सुरुमा भनेको छु जति पनि ट्रान्ज्याक्सन दिएको छ त्यो क्यासससँग सम्बन्धित ट्रान्ज्याक्सन मात्र हामीले क्यासबुकमा पोस्टिङ गर्छौँ अन्य ट्रान्ज्याक्सनलाई क्रेडिट ट्रान्ज्याक्सनलाई हामीले पोस्टिङ गर्दैनौँ त्यस कारणले यहाँ के भयो भन्दा सामान त बेचियो ठिक छ 6000 बेचिएको तर यहाँ टु हरिस भनेको कारणले गर्दा नाम दिएको कारणले गर्दा यो उधारमा बेचिएको हो उधारमा बेचिएको कारोबारलाई हामीले क्यासबुकमा पोस्टिङ गर्दैनौँ यदि यस्तै क्वेसन हामीले क्यासबुकमा आउँछ चाहे त्यो सिङ्गल कोलममा होस् चाहे त्यो डबल कोलममा होस् चाहे त्यो ट्रिपल कोलममा किन नआओस् यस्तो किसिमको उधार ट्रान्ज्याक्सन आयो यस्तो किसिमको क्रेडिट ट्रान्ज्याक्सन आयो भने हामीले त्यो क्यासबुकमा यसलाई इन्ट्री गर्दैनौँ त्यत्तिकै छोडिदिन्छौँ कहीँ नोट पनि लेखिदिनु पर्ने आवश्यकता हुँदैन कतिपय भाइ बहिनीहरूले नोट लेखेर यो उधार कारोबार हो त्यस कारणले गर्दा क्यासबुकमा जाँदैन भनेर कतिपय भाइ बहिनीहरू लेखेको पनि पाउँछु मैले त्यो लेख्न आवश्यक छैन भाइ बहिनीहरूले उधार कारोबार चिनेर पहिचान गरिसकेपछि त्यसलाई छोडिदिँदा हुन्छ त्यसलाई पोस्टिङ गर्नु पर्ने आवश्यकता छैन ठिक छ भाइ बहिनीहरू यो चारवटा मैले सामान्य यहाँ एक्जाम्पलहरू बनाएको थिएँ आशा छ भाइ बहिनीहरू यसलाई राम्रोसँग सुन्यो भने अब गर्ने प्रश्नमा कुनै पनि किसिमको समस्या आउने छैन त्यस कारणले अब हामी यो बुद्ध पब्लिकेसनको क्लास वर्क वानको गरौँ है त मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ अधिकांश यो विद्यालयहरूमा बुद्ध पब्लिकेसनको बुक भएको कारणले गर्दा यसबाट गर्दा सजिलो हुन्छ भनेर मैले यो बुक चयन गरेको हुँ किन भन्दा यो एक्जाममा आएको क्वेसनहरू डबल कोलम क्यासबुक र ट्रिपल कोलम क्यासबुक मात्र छ डाइरेक्ट हामी डबल कोलम र ट्रिपल कोलम अध्ययन गर्दा अलिकति गाह्रो होला भनेर भाइ बहिनीहरूलाई मैले यो सिङ्गल कोलम क्यासबुक दुईवटा गराउने सोच गरेको छु त्यसपछि हामी पुनः केमा जाउँला त ओल्ड स्कुलका क्वेसनहरूलाई हामीले गर्नेछौँ ठिक छ ल अब हेरौँ त यो क्लास वर्क वान हेरौँ बुद्ध पब्लिकेसन बुकको यदि भाइ बहिनीहरूसँग छैन भने साथीहरूसँग कन्सर्न गरेर मिल्छ भने फोटोकपी गर्ने नत्र मोबाइलबाट खिचेर मेसेन्जरको थ्रु मोबाइलमा सेभ गरेर राखेर हेर्दा पनि हुन्छ है त भाइ बहिनीहरू र अर्को पनि भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्न चाहेँ भन्दा मैले यो प्रश्नको समाधान गर्ने क्रममा क्वेसन पनि एक दुईचोटि पढिदिनेछु भाइ बहिनीहरूले अर्को छुट्टै कापीमा अथवा जुन ठाउँमा हामीले क्यासबुक गर्नाउँछौँ त्योभन्दा अर्को पान्नामा यो क्वेसनलाई सरस्वती सार्दा पनि हुन्छ म सार्न मिल्ने गरेर भाइ बहिनीहरूलाई भनिदिनेछु है त त्यो भयो भने अझ भाइ बहिनीहरूलाई बुझ्न के हुन्छ त सजिलो हुनेछ क्वेसन हेरौँ त क्लास वान दिएको छ द फलोइङ ट्रान्ज्याक्सन आर प्रोभाइडेड टु यु भनेर दिएको छ यहाँ पाँचवटा ट्रान्ज्याक्सन दिएको छ वैशाख फर्स्टमा दिएको छ वैशाख सिक्समा वैशाख सेभेनमा वैशाख फिफ्टिनमा र वैशाख पच्चिसमा दिएको छ र रिक्वायरमा हामीलाई के भनेको छ भन्दा क्यासबुक भनेको छ यहाँ क्यासबुक भनेको सिङ्गल कोलम क्यासबुक भनेको यसलाई सिम्पल कोलम क्यासबुक पनि भनिन्छ ठिक छ यो प्रश्न सरस्वती हेरेँ मैले अहिले फेरि यसको बारेमा व्याख्या गर्नेछु अब भाइ बहिनीहरूलाई जिज्ञासा लाग्ला यसको फर्मेट कस्तो होला त भनेर यसको फर्मेट भनेको जुन हामीले एकाउन्ट खोल्छौँ जुन लेजर खोल्छौँ सेम त्यही हो जुन हामीले प्रोभिजन फर डाउटफुल डेप्ट्स एकाउन्टमा पढेका छौँ प्रोभिजन फर डाउटफुल डेप्ट्स एकाउन्ट खोल्दाखेरि जस्तो किसिमको हामीले फर्मेट बनाएका छौँ नि भाइ बहिनीहरू सेम त्यस्तै किसिमको फर्मेट हामीले यहाँ बनाउँछौँ
फरक यति मात्र हो त्यहाँ प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट लेख्थ्यौँ भने हामीले यहाँ के लेख्छौँ त अहिले क्यासबुक लेख्छौँ ठिक छ ल बनाउँ त क्यासबुक अथवा यसलाई सिङ्गल कोलम क्यासबुक लेख्न पनि सक्छ अथवा सिम्पल क्यासबुक लेख्न पनि सक्छ है त क्यासबुक त्यसपछि यतापट्टि के हुन्छ त डेबिट डेबिटमा स्ल्यास दिएर के लेखिदिउँ भन्दा अघि पनि मैले भनेको थिएँ रिसिप्ट लेखिदिउँ सजिलो हुन्छ रिसिप्टको अर्थ क्यास रिसिप्ट डेबिट लेख्यौँ रिसिप्ट लेख्यौँ त्यसको तलपट्टि लेखौँ लेखौँ डेट त्यसपछि लेखौँ पार्टिकुलर्स त्यसपछि एलएफ अनि एमाउन्ट ब्रैकेटमा लेखौँ आरएस रुपिज सेम वेमा लेखौँ फेरि क्रेडिट साइडकोतिर डेट पार्टिकुलर्स एलएफ एमाउन्ट ब्रैकेटमा के लेखौँ त रुपिज लेखौँ त्यसको माथि के लेखिदिउँ क्रेडिट लेखौँ सिआर त्यसपछि स्ल्यास दिएर पेमेन्ट लेखौँ यसको अर्थ के हुन्छ त क्यास पेमेन्ट पुनः भन्छु भाइ बहिनीहरूलाई मैले टिपाउँ त क्यासबुक त्यसको तलपट्टि डेबिट रिसिप्ट एकदम छेउको देब्रेतिर त्यसपछि डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज अनि पुनः फेरि डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज र एउटा कुरा फेरि पुनः भाइ बहिनीहरूलाई घचघचाइसकेपछि म हिसाब सुरु गर्छु क्यासबुकमा जहिले पनि क्यास ट्रान्ज्याक्सन मात्र जान्छ क्रेडिट ट्रान्ज्याक्सन जाँदैन उधारो कारोबार यहाँ जाँदैन एउटा कुरा भने अर्को कुरा जति पनि क्यास रिसिप्ट हुन्छ हामीले डेबिट साइडमा राख्छौँ भने जति पनि क्याससँग सम्बन्धित पेमेन्ट हुन्छ त्यो हामीले कहाँ राख्छौँ त क्रेडिट साइडमा राख्छौँ दोस्रो कुरा तेस्रो कुरा यहाँ बुझ्नुपर्ने के छ भन्दा क्वेसन हेरिसकेपछि त्यो रिसिप्ट हो कि पेमेन्ट सबभन्दा पहिला हामीले पत्ता लगाउने रिसिप्ट हो कि पेमेन्ट हो पत्ता लगाउने र त्यो पत्ता लगाइसकेपछि के को लागि पेमेन्ट गरियो किन पेमेन्ट गरियो त्यसको एन्सर खोज्ने त्यसको कारण खोज्ने त्यसै रिसिप्ट छ भने कोबाट रिसिभ गर्यो किन रिसिभ गर्यो के कारणले गर्दा क्यास रिसिभ भएको त्यसका कारणहरू हामीले खोज्ने र त्यो जुन कारण हो त्यसलाई नै हामीले आवश्यकता अनुसार डेबिट र के बनाउँछौँ त क्रेडिट बनाउँछौँ जुन मैले चारवटा एक्जाम्पल अघि बनाएकोमा पनि भाइ बहिनीहरूलाई मैले क्लियर पार्ने कोसिस गरेको थिएँ क्वेसनमा हेरौँ त वैशाख फर्स्टमा दिएको छ अन वैशाख फर्स्ट भनेर स्टार्टेड बिजनेस विथ क्यास रुपिज 75,000 भन्नु खोजेको 75,000 क्यास लगानी गरेर व्यवसाय सुरु गरियो भन्ने दिएको छ भन्नु खोजेको 75,000 लगानी गरिसकेपछि त्यो 75,000 केमा परिणत हुन्छ त क्यापिटलमा परिणत हुन्छ अथवा बिजनेस स्टार्टेड गरेको ट्रान्ज्याक्सनले क्यासलाई पनि असर पार्छ भने अर्को केलाई पनि असर पार्छ क्यापिटललाई पनि असर पार्छ भनेर हामीले एकाउन्टिङ इक्वेसनमा पनि धेरै कुरा हामी पढिसकेका छौँ त्यस कारण यहाँ बुझ्नु पऱ्यो के भन्दा क्यास त बिजनेस अर्गनाइजेसनमा आयो आयो यो बिजनेस स्टार्टेड गरेको ट्रान्ज्याक्सनले केलाई पनि वृद्धि गर्छ त क्यापिटललाई पनि वृद्धि गर्छ यो मैले भाइ बहिनीलाई स्मरण गराएको अब हेरौँ अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा बिजनेस स्टार्ट गर्दाखेरि बिजनेस अर्गनाइजेसनले क्यास रिसिभ गर्छ कि क्यास पेमेन्ट गर्छ अथवा क्यास रिसिभ हुन्छ कि पेमेन्ट हुन्छ पत्ता लगाउनु पऱ्यो पत्ता लगाऊ भाइ बहिनीहरू सोच त अलिकता के हुन्छ होला सोच्यौ सोच त म समय दिएँ भाइ बहिनीहरू सोध्नको लागि म भनिदिन्छु है त क्यास के हुन्छ भन्दा रिसिभ हुन्छ क्यास रिसिभ भएको कारणले कहाँ राख्नु पर्छ त हामीले डेबिटमा राख्नु पऱ्यो एउटा पत्ता लगायौँ क्यास रिसिभ भएको कारणले गर्दा डेबिटमा जान्छ भन्ने कुरा हामीले पत्ता लगायौँ ठिक छ अब डेटमा पत्ता लगाइसकेपछि के कारणले वृद्धि भएको त्यसको एन्सर गर्ने के कारणले वृद्धि भएको बिजनेस स्टार्टेड गर्दा कारणले गर्दा वृद्धि भएको अनि बिजनेस स्टार्ट गर्दाखेरि त्यसले केलाई पनि असर पार्छ याद छ एकाउन्टिकेसन भनेको अहिले पनि भन्थे त्यसले क्यापिटललाई पनि असर पार्छ अथवा त्यसले क्यापिटललाई पनि वृद्धि गर्छ त्यस कारणले गर्दा यो बिजनेस स्टार्टेड भएको कारणले गर्दा क्यास रिसिभ भयो क्यास रिसिभ हुँदाखेरि क्यापिटल पनि वृद्धि भएको अथवा क्यापिटललाई पनि प्रभाव पारेको कारणले गर्दा हामीले डेबिटमा के लेख्छौँ त टु क्यापिटल एकाउन्ट लेख्छौँ ठिक छ ल लेखौँ त अब डेटमा लेखौँ वैशाख फर्स्ट त्यसपछि लेख्छौँ यहाँ टु क्यापिटल एकाउन्ट र एमाउन्टमा राख्छौँ कति हजार त 75,000 ठिक छ भाइ बहिनीहरू त्यसपछि वैशाख सिक्समा हेरौँ त के भनेको छ डिपोजिटेड इन्टु ब्याङ्क रुपिज 50,000 वैशाख छमा के भनेको छ भन्दा 50,000 ब्याङ्कमा लगेर डिपोजिट गरियो मात्र भनेको छ यो भन्नुको अर्थ के भन्दा 50,000 क्यास ब्याङ्कमा लगेर के गरियो त डिपोजिट गरियो यहाँ अगाडि डिपोजिटको अगाडि क्यास डिपोजिटेड इन्टु ब्याङ्क भन्न पनि सक्छ नभने तापनि हामीले के बुझ्नुपर्छ भन्दा ब्याङ्कमा जहिले पनि हामीले क्यास लगेर डिपोजिट गर्छौँ अन्य कुरा लगेर कहिले पनि डिपोजिट गर्दैनौँ त्यस कारणले क्यास 50,000 ब्याङ्कमा लगेर डिपोजिट गरियो भनेपछि हामीले हेर्नुपर्छ क्यासलाई क्यास यहाँ रिसिभ भयो कि पेमेन्ट भयो ब्याङ्कमा लगेर जम्मा गरेको कारणले गर्दा पेमेन्ट भयो क्यासको ब्यालेन्स घट्यो ठिक छ यो जान्छ कहाँ त क्रेडिट साइडमा जान्छ पत्ता लगाउँ फर्स्ट प्रोसेस हाम्रो के भयो भन्दा क्यास चाहिने ब्याङ्कमा लगेर पेमेन्ट गरेको अथवा ब्याङ्कमा लगेर जम्मा गरेको हाम्रो बिजनेस अर्गनाइजेसनको एकाउन्टमा जम्मा गरेको कारणले गर्दा क्रेडिटमा जान्छ भने हामीले पत्ता लगायौँ
अब कारण खोज्नु पर्यो, क्रेडिट त हुन्छ थाहा भयो, हामीले क्रेडिटमा जान्छ त पोस्टिङ हुन्छ थाहा भयो, अब लेख्ने के त अन्त त्यो कालर जम्मा गरेको किन जम्मा गरेको भन्दा ब्याङ्कको खातामा हाम्रो पैसा के हुनुभयो त वृद्धि हुनुभयो, ब्याङ्कमा लहर जम्मा गरेको त्यस कारणले हेर्दा हामीले क्रेडिटमा के ल्याउँछ त बाई ब्याङ्क एकाउन्ट, कहाँ लहर जम्मा गरेको, कसलाई जम्मा गरेको, ब्याङ्कलाई जम्मा गरेको, ठिक छ ल। त्यस कारणले डेटमा लेखौँ बैशाख 6 बाई ब्याङ्क एकाउन्ट, बाई ब्याङ्क एकाउन्टमा राखिदियो हामी 50,000 राखिदियौँ, ठिक छ भाइ बहिनीहरू। त्यसपछि हेरौँ बैशाख 7 पर्चेज गुड्स फर रुपिज 15,000, 15,000 बराबरको सामान खरिद गरियो। यहाँ क्वेसनले के पनि कुरा मेन्सन नगरेको कारणले गर्दा यो ट्रान्ज्याक्सन के हो त क्यास ट्रान्ज्याक्सन हो, ठिक छ भाइ बहिनीहरू। अब हेरौँ गुड्स पर्चेज गर्दा 15,000 के गर्यो हामीले पेमेन्ट गर्यो तिर्यो, त्यस कारण पेमेन्टले कुन साइडलाई पोस्टिङ गर्ने भन्ने जनायो हामीलाई क्रेडिट साइड। अनि भाइ बहिनीहरूलाई लाग्ला गुड्स त पर्चेज गरेको छ, गुड्स त इन्क्रिज भएको छ नि, गुड्स रिसिभ भएको छ नि, डेबिट किन भएन भनौँला, त्यो प्रश्न पनि ठिक हो, त्यो जिज्ञासा पनि ठिक हो। किन भन्दा हामीले यहाँ गुड्स हेर्दैनौँ, केलाई हेर्छौँ हामीले जस्ट क्यासलाई हेर्छौँ। मैले बारम्बार भनेको छु यहाँ हामीले के हेर्ने त क्यास, क्यास रिसिभ भयो वा क्यास पेमेन्ट भयो, त्यस कारणले गर्दा हामीले यहाँ गुड्सलाई हामीले फोकस गर्दैनौँ, केलाई फोकस गर्छौँ त क्यासलाई। त्यस कारणले के भयो भन्दा 15,000 बराबर हामीले भुक्तानी गऱ्यौँ, जान्छ कहाँ क्रेडिट साइडमा जान्छ पत्ता लगायौँ। अब किन अथवा के को लागि हामीले 15,000 तिरेको त गुड्स खरिद गरेको कारणले गर्दा, त्यस कारणले गर्दा हामीले यसलाई के लेख्छौँ त बाई पर्चेज एकाउन्ट लेख्छौँ, लेखौँ त बैशाख 7 बाई पर्चेज एकाउन्ट 15,000। यसलाई हामीले बाई गुड्स लेख्न पनि सक्छौँ है, बाई गुड्स लेख्न पनि सक्छौँ, त्यो अलि ट्रेडिसनल वे हो अन्तर्गत हो। आजभोलि हामीले के गर्छौँ भन्दा यसलाई गुड्ससँग सम्बन्धलाई पर्चेज वा सेल्स लेख्छौँ, तर अघि नै भने गुड्स लेख्दा पनि क्वेसन रङ हुँदैन, यसको बारेमा मैले अलि पछि फेरि अलि विस्तृतमा भन्नेछु। त्यसै गरी अर्को हेरौँ बैशाख 15 सोल्ड गुड्स फर रुपिज 20,000, भन्नु खोजेको 20,000 बराबरको सामान बेच्यो केमा त नगदमा। यहाँ क्वेसनले केही पनि नभनेको कारणले गर्दा, क्वेसन साइलेन्ट भएको कारणले गर्दा त्यो 20,000 केमा भन्ने बुझिन्छ त नगदमा बिक्री गरेको भन्ने बुझिन्छ। अनि सामान बेचिसकेपछि हामीले क्यास के हुन्छ त प्राप्त गर्छौँ, रिसिभ गर्छौँ, क्यास रिसिभ गरेको कारणले गर्दा त्यसले कुन साइडमा असर पार्यो त डेबिटमा असर पार्यो। सबभन्दा पहिला पत्ता लगाएको हामीले डेबिटमा असर पार्ने, त्यसपछि लेख्छौँ के त के कारणले गर्दा 20,000 प्राप्त गरेको हामीले गुड सेल्स गरेको कारणले गर्दा, त्यस कारणले गर्दा हामी के लेख्छौँ त्यहाँ सेल्स एकाउन्ट लेख्छौँ न कि सोल्ड एकाउन्ट। अघि पनि मैले भन्छु पर्चेज लेख्दैनौँ है हामीले, ओन्ली पर्चेज लेख्छौँ, पर्चेज्ड इडी लेख्दैनौँ, पास्टमा लेख्दैन, जस्ट पर्चेज एकाउन्ट हो, पर्चेज्ड एकाउन्ट लेख्ने रङ हुन्छ। त्यस गरी सोल्ड एकाउन्ट कहिले पनि लेख्दैन हामीले, जस्ट के लेख्छौँ त सेल्स एकाउन्ट लेख्छौँ। त्यस कारणले गर्दा अब डेबिटमा पोस्टिङ गरौँ हामीले बैशाख 15 टु सेल्स एकाउन्ट लेखेर कति राख्छौँ एमाउन्ट 20,000 राख्छौँ, 20,000 राख्छौँ, ठिक छ। अर्को अन्तिम ट्रान्ज्याक्सन हेरौँ अन बैशाख 25 पेड टु क्रेडिटर रुपिज 18,000, कति हजार तिरियो त क्रेडिटरलाई 18,000 तिरियो। यो भयो क्वेसनको अर्थ। अब हेरौँ पेड दिएको कारणले गर्दा सबभन्दा पहिला हामीलाई पत्ता लगाउन सजिलो भयो कुन साइड त क्रेडिट साइडमा, पेमेन्ट भन्ला अथवा पेड भन्ला कुन साइड हुन्छ त क्रेडिट साइड हुन्छ, पत्ता लगाएको क्रेडिट साइड हुन्छ। अनि लेख्ने के त पार्टिकुलर्समा भन्दा कसलाई तिरेको पेड टु होम, कसलाई क्रेडिटरलाई, त्यस कारणले गर्दा के लेख्छौँ त हामीले बाई क्रेडिटर एकाउन्ट लेखौँ त क्रेडिटमा लेखौँ बैशाख 25 बैशाख 25 बाई क्रेडिटर एकाउन्ट, बाई क्रेडिटर एकाउन्ट लेख्छौँ कति हजार 18,000 लेख्छौँ, कति हजार 18,000। अब हामीलाई क्वेसनमा दिएको ट्रान्ज्याक्सन सकियो, अब क्वेसनमा दिएको ट्रान्ज्याक्सन सकिसकेपछि एक दुई लाइन छोडेर डेबिटको एमाउन्टमा र क्रेडिटको एमाउन्टमा थर्का काट्दिउँ, डेबिटको एमाउन्टमा र क्रेडिटको एमाउन्टमा थर्का काटिदिइसकेपछि सबभन्दा ठुलो एमाउन्ट कहाँ छ त्यसलाई हामीले जोडौँ, ठुलो एमाउन्ट जहाँ छ त्यो एमाउन्टलाई हामी के त जोडौँ। यहाँ ठुलो एमाउन्ट कुन साइडमा छ भन्दा डेबिट साइडमा छ, ठुलो एमाउन्ट कहाँ छ त डेबिट साइडमा छ, त्यस कारण डेबिट साइडलाई जोडिदिउँ त कति हुन्छ 75,000 प्लस 20,000 आयो कति हजार 95,000, डेबिटमा 95,000 एक धर्काले बन्द गरिदिउँ, त्यो 95,000 क्रेडिट साइडको जुन एक धर्का काटेछौँ नि त्यसमा फेरि 95,000 लेखेर यसलाई पनि एक धर्काले के गरिदिउँ त हामीले बन्द गरिदिउँ, यसलाई पनि हामीले एक धर्काले के गरिदिउँ त बन्द गरिदिउँ। अनि त्यसपछि हामीलाई थाहा छ क्रेडिटमा थप्छौँ, यो थप्नेलाई के भन्छौँ हामीले ब्यालेन्सिङ फिगर भन्छौँ। हामीले प्रोभिजनल फर डाउटफुल डेब्ट्स एकाउन्ट पढ्दा जहाँ ब्यालेन्सिङ फिगर हुन्छ त्यसलाई हामीले के लेखेका थियौँ भन्दा प्रोफिट एन्ड लस एकाउन्ट भनेर लेखेका थियौँ,
तर यहाँ के हुन्छ भन्दाले फरक, यहाँ चाहे डेबिटमा थप्नु परोस् चाहे क्रेडिटमा थप्नु परोस् हामीले लेख्छौँ के त ब्यालेन्स सिडी लेख्छौँ। डेबिटमा थप्नु परे टु ब्यालेन्स सिडी लेख्छौँ भने क्रेडिटमा थप्नु परे बाई ब्यालेन्स सिडी लेख्छौँ। त्यो कुरा भाइ बहिनीहरूलाई मैले जानकारी गराउन चाहेँ। अब हेरौँ थप्नु पर्ने एमाउन्ट कति हो, हामीलाई थाहा छ 95,000 के छ, हामीले माथिको क्रेडिटको तिनवटा आइटम घटाउँछौँ 50,000 माइनस 15,000 माइनस 18,000 आएको 3,000 12,000 एमाउन्टमा 12,000 लेखिदिउँ, लेख्नु त भाइ बहिनी म सँगसँगै एमाउन्टमा राखिदिउँ कति हजार 12,000। त्यसपछि अब डेटमा के गर्नुपर्छ भन्दा जहिले पनि एकाउन्ट क्लोज गर्दा अन्तिम डेट लेख्ने, जहिले पनि एकाउन्ट क्लोज गर्दा चाहे त्यो डेबिटमा होस् चाहे त्यो क्रेडिटमा होस् के लेख्नुपर्छ त हामीले अन्तिम डेट लेख्नुपर्छ। वैशाख कतिको हुन्छ त 31 लेखिदिउँ, कहिले 30 पनि हुन्छ होला हामीले 31 लेखिदिउँ, वैशाख 31 लेखिदिउँ। त्यसपछि लेख्दिउँ के त बाई ब्यालेन्स सिडी, बाई ब्यालेन्स सिडी। हामीले क्यासबुकको एकाउन्ट खोल्दा जहाँ थप्नुपर्छ यदि डेबिटमा थप्नु पऱ्यो टु ब्यालेन्स सिडी हुन्छ भने क्रेडिटमा थप्नु पऱ्यो के हुन्छ त बाई ब्यालेन्स सिडी। त्यस कारणले वैशाख 31 बाई ब्यालेन्स सिडी भनेर 12,000 राखिदिएर हामीले के गर्ने एकाउन्ट क्लोज गरिदियौँ। ठिक छ भाइ बहिनीहरू, अब यो क्लोज गरिसकेपछि वैशाख 31 क्लोज गऱ्यौँ, अब त्यो वैशाख 31 क्लोज गरेको एमाउन्टलाई हामीले अर्को महिनामा गएर के गर्नुपर्छ त ओपन गर्नुपर्छ, अर्को महिना गएर के गर्नुपर्छ ओपन गर्नुपर्छ। अब बुझ्नुपर्ने कुरा के छ भन्दा यहाँ हामीले क्लोज गरेका छौँ क्रेडिटमा, भने त्यसको जस्ट अपोजिट के हुन्छ त ओपन हुन्छ। भन्नुको अर्थ क्रेडिटमा क्लोज गरेको कारणले गर्दा डेबिटमा हाम्रो के हुन्छ त अब ओपन हुन्छ। ओपन गर्दा के लेख्छौँ भन्दा अर्को महिनाको फर्स्ट डे लेख्छौँ, त्यो हाम्रो के त ज्येष्ठ फर्स्ट, ज्येष्ठ फर्स्ट लेखौँ त ज्येष्ठ फर्स्ट अथवा एक ज्येष्ठ। अनि लेख्छौँ के भन्दा क्रेडिटमा बाई हुन्छ, डेबिटमा के हुन्छ हामीलाई थाहा छ टू हुन्छ थाहा छ। त्यसपछि क्लोज गर्दा सिडी हुन्छ नि, ओपन गर्दा के हुन्छ त बिडी हुन्छ, त्यस कारण लेखौँ टू ब्यालेन्स बिडी, टू ब्यालेन्स बिडी लेखौँ कति हजार 12,000, टू ब्यालेन्स बिडी लेखौँ कति हजार त 12,000। अनि यसलाई यत्तिकै छोडिदिउँ, यसलाई केही पनि गर्नुपर्ने आवश्यकता पर्दैन, त्यत्तिकै यसलाई छोडिदिने। त्यसपछि यहाँ जेससँग सम्बन्धित कारोबारहरू यहाँ आवश्यकता अनुसार डेबिट र क्रेडिटमा राख्दै जानेछौँ, जुन हामीलाई प्रश्नमा दिएको छैन, त्यस कारणले गर्दा यसलाई त्यत्तिकै छोड्नुपर्छ, तत्काल क्लोज गर्नु हुँदैन। आशा छ भाइ बहिनीहरूले यो पाँचवटा ट्रान्ज्याक्सनलाई बुझ्यो होला भन्ने। अनि मैले अघि भने चाहिँ एउटा कुरा अझ क्लियर पार्छु भनेको थिएँ, त्यो पर्चेज र सेल्स, त्यसको लागि म भन्न चाहँदैछु टिपाउँ त गुड्स लेखौँ, यो रुल्स हो है, यो रुल्सको लागि टिपौँ कतै कापीको कुनामा अथवा मैले भनेको थिएँ भाइ बहिनीहरूलाई रुल्स कापी मेन्टेन गर भनेर, त्यो रुल्स कापीमा टिप्दा पनि हुन्छ। एउटा कुरा के बुझ्ने भन्दा भाइ बहिनी, जुन क्वेसनमा गुड्स आउँछ, जुन क्वेसनमा के आउँछ त गुड्स आउँछ, त्यहाँ लेख्छौँ कि हामीले पर्चेज एकाउन्ट कि लेख्छौँ हामीले सेल्स एकाउन्ट। भन्न खोजेको यदि गुड्स पर्चेज भनेर दिन्छौँ भने त्यसलाई हामीले बाई पर्चेज एकाउन्ट भनेर लेख्छौँ, भने त्यसै गरी गुड्स सेल अथवा गुड्स सोल्ड भन्छ भने त्यसलाई हामीले के लेख्छौँ त टु सेल्स भनेर लेख्छौँ। यहाँ मैले स्मरण के गराउन चाहेँ भन्दा भाइ बहिनीहरूलाई, जहाँ गुड्स भन्ने शब्द आउँछ त्यहाँ कि पर्चेज हुन्छ कि सेल्स नै हुन्छ, अन्य कुनै पनि शब्द यहाँ हुँदैन। ठिक छ, यो गुड्स बाहेक अन्य एसेट्सहरूको नाम आयो भने के गर्छौँ त हामीले त्यही एसेट्सकै नाम लेख्छौँ, जस्तै फर्निचर, बिल्डिङ, ल्यान्ड आयो भने त्यही लेख्छौँ। जस्तै गुड्स पर्चेज भन्दा बाई पर्चेज एकाउन्ट लेख्यौँ, त्यसै गरी फर्निचर पर्चेज भन्छ भने हामीले के लेख्छौँ त बाई फर्निचर लेख्छौँ। ठिक छ भाइ बहिनी, त्यस कारणले गर्दा गुड्स ओड आउने बित्तिकै कि भाइ बहिनीहरू लेख्नुपर्छ पर्चेज, कि भाइ बहिनीहरू लेख्नुपर्छ सेल्स, त्योभन्दा दुइटाभन्दा अन्य शब्द हामीले लेख्दैनौँ, त्यो दुइटा मात्रै एउटा हुन्छ क्वेसनमा। पर्चेज छ भने पर्चेजलाई हामीले लेख्छौँ, भने सेल्स छ भने हामीले के लेख्छौँ त सेल्सलाई लेख्छौँ। अब हामी जाउँ क्वेसन नम्बर टूमा जाउँ, क्वेसन नम्बर टू हेरौँ त एकचोटि क्वेसन। द फलोइङ ट्रान्ज्याक्सन्स आर टेकन फ्रम द बुक्स अफ मिस्टर थापा भनेर दिएको छ, जनवरी 1 जनवरी 30 हामीलाई एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा ट्रान्ज्याक्सन दिएको छ। ट्रान्ज्याक्सन मैले अहिले पढिनँ, अहिले गर्ने बेला क्लियर पार्नेछु। त्यसै गरी रिक्वायरमा दिएको छ क्यासबुक। ठिक छ भाइ बहिनी, अब हामीले क्यासबुकको फर्मेट बनाऊ, त्यसपछि यो यहाँ दिएका विभिन्न किसिमको फरक फरक ट्रान्ज्याक्सनहरू छन्, त्यसलाई मैले भाइ बहिनीहरूलाई क्लियर पार्ने कोसिस गर्नेछु। भाइ बहिनीहरूलाई मैले छ्याक्कको रूपमा के गर्छु त बुझाउनेछु, त्यस कारणले पहिला फर्मेट बनाऊ त। क्वेसन नम्बर टू लेखेर अथवा क्लास चोक टू छ हाम्रो, लेखौँ क्यासबुक, क्यासबुक अथवा यसलाई सिङ्गल कोलम क्यासबुक लेख्न पनि सक्छौँ हामीले। त्यसपछि डेबिट अनि स्ल्यास दिएर रिसिप्ट, त्यसको तल लेख्छौँ डेट, पार्टिकुलर्स, एलएफ, एमाउन्ट रुपिज। त्यसै क्रेडिट साइडमा पनि लेख्छौँ हामीले डेट, पार्टिकुलर्स, एफ एलएफ,
एमाउन्ट ब्रैकेटमा आरएस रुपिज अनि त्यसको माथि लेख्छौ क्रेडिट र स्ल्यास लेखेर लेख्छौ त पेमेन्ट लेख्छौ बुझ्नुहुन्छ के हुन्छ त सजिलो हुन्छ अब हेरौँ क्वेशन अन जनवरी फर्स्ट ओपनिङ ब्यालेन्स अफ क्यास रुपिज 40,000 हेरौँ भाइ बहिनीहरू अघिको क्लास वानमा बिजनेस स्टार्टेडसँग सम्बन्धित थियो त्यो अनुसार हामीले सुरु गर्यौँ अब यहाँ के दिएको छ भन्दा ओपनिङ ब्यालेन्स अफ क्यास भनेर दिएको छ क्वेसनमा जे पनि दिन सक्छ है ओपनिङ ब्यालेन्स भनेर पनि दिन सक्छ बिजनेस स्टार्टेड भनेर पनि दिन सक्छ अथवा ओपनिङ ब्यालेन्स नदिने बिजनेस स्टार्टेड नदिएर सुरुमै कसैबाट रिसिभ भएको दिन पनि सक्छ है जुन दिन छ हामीले त्यो अनुसार हामीले त्यो क्वेसनलाई के छ त ट्रिटमेन्ट गर्छौँ अब हेरौँ यहाँ ओपनिङ ब्यालेन्स अफ क्यास दियो जहिले पनि क्वेसनले अन्य कुरा केही पनि भन्दैन भने र ओपनिङ ब्यालेन्स दिन्छ भने त्यसलाई जहिले पनि डेबिट साइडमा राख्नुपर्छ र त्यो डेबिट साइडमा राख्छु त्यसलाई त के भनेर लेख्छौँ त ब्यालेन्स बिडी भनेर मैले अघि क्लास वानमा भनेको थिएँ नि ओपन गर्दा के हुन्छ भनेको थिएँ मैले बिडी हुन्छ भनेको थिएँ ठिक छ त्यस कारणले गर्दा यहाँ ओपनिङ ब्यालेन्स अफ क्यास भन्ने कारणले गर्दा डेबिट साइडमा हामीले के भनेर लेख्छौँ त टु ब्यालेन्स बिडी भनेर लेख्छौँ त्यस्तै यो ओपनिङ ब्यालेन्स क्रेडिटमा पनि जान सक्छ भाइ बहिनीहरू भनौँला सधैँ ओपनिङ ब्यालेन्स डेबिटमा जाने होइन सधैँ क्लोजिङ ब्यालेन्स क्रेडिटमा जाने होइन डेबिटमा पनि जानसक्छ क्रेडिटमा पनि जानसक्छ त्यस कारणले यहाँ जबसम्म क्रेडिट ब्यालेन्स भन्दैन जबसम्म ओभरड्राफ्ट ब्यालेन्स भन्दैन त्यो सधैँ कहाँ जान्छ त डेबिटमा जानसक्छ त्यस्तो क्रेडिट ब्यालेन्स ओभरड्राफ्ट ब्यालेन्स भनेर क्वेसन हामीले पछि गर्छौँ तपाईँ भाइ बहिनीहरूलाई मैले यहाँ यही नै स्मरण गर्न चाहे यदि क्वेसनले ओभरड्राफ्ट ब्यालेन्स क्रेडिट ब्यालेन्स भन्छ भने त्यसलाई हामीले के गर्छौँ त क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर राख्नुपर्ने हुन्छ न कि डेबिटमा ठिक छ यहाँ ओभरड्राफ्ट ब्यालेन्स पनि नबनेको क्रेडिट ब्यालेन्स पनि नबनेको कारणले गर्दा यो के हो त हाम्रो डेबिटमा जाने ब्यालेन्स हो भने बुझ्छौँ त्यस कारणले यसलाई हामीले डेबिटमा टु ब्यालेन्स बिडी भनेर लेख्छौँ लेखौँ त डेटमा लेखौँ जनवरी फर्स्ट अनि पार्टिकुलर्समा लेखौँ टु ब्यालेन्स बिडी राखौँ कति हजार राखौँ त 40,000 त्यसपछि हेरौँ जनवरी 5 दिएको छ सोल्ड गुड्स फर रुपिज 75,500 सोल्ड गुड्स फर रुपिज 75,500 75,500 बराबरको सामान बेचे अथवा गुड्स बेचियो कतिमा त 75,500 अब हेरौँ सामान बेच्दाखेरि क्यास पेमेन्ट हुन्छ कि क्यास रिसिभ हुन्छ क्यास रिसिभ हुन्छ किन भन्दा सामान जान्छ क्यास आउँछ रिसिभ भएपछि कुन साइडमा जानुभयो त हाम्रो डेबिट साइडमा जानुभयो एउटा कुरा पत्ता लगायो सबभन्दा पहिला पत्ता लगाउने कुरो थियो पत्ता लगायो अनि लेख्ने के त मैले अघि भनेको थिएँ जबसम्म त्यो गुड्स भन्ने शब्द आउँछ कि पर्चेज हुन्छ कि सेल्स हुन्छ त्योभन्दा अर्को शब्द हुँदै हुन्न तर यहाँ के हुने भयो त सोल्ड दिएको कारणले गर्दा हामी के लेख्छौँ यसलाई सेल्स लेख्छौँ सेल्स साइडमा कहाँ जान्छ त डेबिट साइडमा जान्छ ल ल्याउँ त जनवरी 5 टु सेल्स एकाउन्ट लेखौँ 75,500 त्यसपछि जनवरी 10 हेरौँ त पर्चेज गुड्स फर रुपिज 60,500 एन्ड पेड रुपिज 40,500 पार्सियल्ली भन्नु खोजेको 60,500 बराबरको सामान हामीले किन्यौँ पर्चेज भनेको छ किन्यौँ एन्ड पेड रुपिज 40,500 पार्सियल्ली त्यसमध्ये 40,500 आंशिक रूपमा भुक्तानी गरियो पार्सियल्ली भन्नुको अर्थ आंशिक रूपमा भुक्तानी गरियो भनेको बाँकी रहेको 20,000 हामीले भुक्तानी गरिसकेका छैनौँ भन्नुको अर्थ त्यो के हो त क्रेडिट ट्रान्ज्याक्सन हो त्यो कारोबार के हो त उधार हो कारोबार हो मैले एकाउन्टिङ इक्वेसन पढाउँदा पनि मैले भाइ बहिनीहरूलाई भनेको थिएँ टिपाएको पनि थिएँ जहाँ पार्सियल्ली ओड आउँछ त्यहाँ के हुन्छ त क्रेडिट ट्रान्ज्याक्सन हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ यहाँ क्रेडिटमा सेल्स गरेको भनेर भनेको पनि छैन यहाँ कुनै व्यक्तिको नाम पनि दिएको छैन त्यस कारणले क्रेडिट सेल्स भन्नु पनि पर्दैन नाम दिनु पनि पर्दैन यो पार्सियल्ली भन्ने शब्दले अथवा पार्टनरसिप पार्ट पेमेन्ट पनि भन्छ त्यो शब्दले के बुझाउँछ भन्दा त्यहाँ उधार कारोबार छ है त्यहाँ क्रेडिट ट्रान्ज्याक्सन छ है भन्ने कुरा हामीलाई यसले के हुन्छ त क्लियर दिन्छ त्यस कारणले गर्दा 60,500 खरिद गरेको 60,500 बराबरको खरिद गरेको त्यसमध्ये आंशिक रूपमा 40,500 तिर्यौँ बाँकी रहेको 20,000 तिरेको छैनौँ त्यो उधार कारोबार हो त्यो उधार कारोबारलाई हामीले यहाँ केही पनि गर्नुपर्ने आवश्यकता छैन ठिक छ यो कुरा मैले बुझाएँ अब अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा गुड्स पर्चेज गर्दा त क्यास के हुन्छ त तिर्नुपर्छ पेमेन्ट गर्नुपर्छ भनेपछि कुन साइड जानुभयो क्रेडिट साइड जानुभयो त्यो पनि पत्ता लगायो हामीले अब क्रेडिट साइडमा जान्छ पहिलो पत्ता लगायो त्यसपछि लेख्छौँ के त अनि मैले भनिसकेको छु गुड्स आउने बित्तिकै लेख्नुपर्छ बाई पर्चेज एकाउन्ट लेख्नु पऱ्यो ल लेखौँ अब जनवरी 10 क्रेडिट साइडमा लेखौँ जनवरी 10 बाई पर्चेज एकाउन्ट कति हजार राख्छौँ त 40,500 किन भन्दा पेमेन्ट गर्दा क्रेडिट साइडमा जान्छ किन पेमेन्ट गऱ्यो भन्दा गुड्स पर्चेज गरेको कारणले गर्दा हामीले पेमेन्ट गऱ्यौँ गुड्स ओडाउने बित्तिकै त हामीले के राख्छौँ त पर्चेज राख्छौँ न कि गुड्स त्यसो त फेरि गुड्स राख्दा पनि मिल्छ है गुड्स राख्दैन बिग्रिने भन्ने होइन गुड्स राख्न पनि मजाले पाउँछौँ तर आजभोलि के गर्ने गरिएको छ भन्दा यो न्यू मेथड अनुसार न्यू रुल्स अनुसार पर्चेज राख्ने गरिएको छ
अब अर्को हेरौँ जनवरी 20 रिसिभ फ्रम डेप्टर्स रुपिज 12,250 12,250 डेप्टरबाट आसामीबाट प्राप्त गरियो। डेप्टर भने के हो त आसामी, जुन व्यक्तिसँग जुन संस्थासँग हामीले लिन छ नि लिन भएको पैसा हुन्छ नि त्यसलाई हामी के भन्छौँ त डेप्टर भन्छौँ आसामी भन्छौँ नेपाली। अनि त्यसरी कुनै संस्थालाई व्यक्तिलाई दिन छ भने उदाहरण किनेर ल्याएको छ कुनै बेला दिन छ भने त्यसलाई हामी के भन्छौँ त क्रेडिटर भन्छौँ है। त्यो कुरा भाइ बहिनीलाई थाहा छ त्यही पनि मैले पुनः स्मरण गराउन चाहे। अब हेरौँ रिसिभ भनेको कारणले गर्दा हामीलाई एकदमै सजिलो भयो कुन साइड जान्छ त डेबिट साइड जान्छ, यसमा कुनै पनि समस्या छैन। अनि मैले भनेको थिएँ रिसिभ त भयो कोबाट बाई हुम कोसँगबाट प्राप्त गऱ्यौँ हामीले फ्रम डेप्टर, त्यसरी कसको नाम लेख्नु पर्छ डेप्टरको नाम लेख्नु, यहाँ डेप्टर नाम दिएको छैन भन्नु खोज्छ, यहाँ नाम मैले भनेको भन्नु गर्छ डेप्टर हो भन्नु खोजेको, त्यस कारण के लेख्नुपर्छ त टु डेप्टर, कोसँग प्राप्त गरियो डेप्टरसँग प्राप्त गरियो डेप्टरबाट प्राप्त गरियो, त्यस कारणले गर्दा टु डेप्टर सेकेन्ड लेख्छौँ। ल्याउँ त जनवरी 20 टु डेप्टर्स एकाउन्ट, टु डेप्टर्स एकाउन्ट भनेर राखौँ 12,250 12,250। अब अर्को हेरौँ जनवरी 25 दिएको छ पेड फर स्यालेरिज रुपिज 37,250 37,200 बराबर के तिरियो त स्यालेरी तिरियो। अनि भाइ बहिनीले हाम्रो क्लियर छ पेड शब्द आयो पेड र पेमेन्ट के हो त एउटै, पेड भनेपछि कुन साइड जान्छ क्रेडिट साइड जान्छ थाहा पायौँ। अब तिरियो के को लागि तिरियो किन तिरियो भन्दा स्यालेरी तिरिएको, त्यो क्यास किन तिरिएको अथवा के को लागि तिरिएको भन्ने कारण हामीले खोज्यौँ भने त्यो कारण के हो त स्यालेरी हो, त्यस कारणले हामीले के लेख्छौँ त बाई स्यालेरी एकाउन्ट लेख्छौँ। अब लेखौँ डेटमा लेखौँ जनवरी 25 बाई स्यालेरिज एकाउन्ट बाई स्यालेरिज एकाउन्ट अथवा यसलाई बाई स्यालेरी एकाउन्ट लेख्दा पनि केही फरक पर्दैन, राखौँ 37,250 राखौँ 37,250 राखौँ। त्यसपछि अन जनवरी 30 दिएको छ हेरौँ त मिस्टर थापा विथड्रू क्यास अफ रुपिज 16,000 फर हिज पर्सनल युज, फेरि पढिन्छु मैले मिस्टर थापा विथड्रू क्यास अफ रुपिज 16,000 16,000 फर हिज पर्सनल युज, उसले पर्सनल युजको लागि व्यक्तिगत कामको लागि बिजनेस अर्गनाइजेसनबाट 16,000 के गरेकोपछि त विथड्रू गरेकै छ। अनि भाइ बहिनीलाई थाहा छँदैछ पर्सनल युज प्राइभेट युज र डोमेस्टिक युज यो तिनवटा वर्ड आयो भने यो तिनवटा शब्द आयो भने त्यो शब्दले त्यो ट्रान्ज्याक्सनलाई के भनेर जनाउँछ त ड्रइङ भनेर जनाउँछ। त्यसो त यो तिनवटा वर्ड बाहेक अन्य वर्डले अन्य शब्दले पनि ड्रइङ भन्ने जनाउँछ त्यो पछि आउँछ, मैले अहिले त्यसलाई यसलाई मात्र फोकस गर्न चाहेँ। यो के भयो त ड्रइङ भयो बुझ्यो हामीले, ड्रइङ बुझ्यो पहिला, अब हामीले बुझ्नु पऱ्यो यो रिसिभरको पेमेन्ट, ड्रइङ बुझेर मात्र त भएन। मिस्टर थापा बिजनेस अर्गनाइजको प्रोप्राइटर हो, उसले बिजनेस अर्गनाइजबाट विथड्रू गर्यो, सामान्य भाइ बहिनीहरू के बुझ्छ भन्दा रिसिभ गर्यो भने बुझ्छन् होइन, यहाँ किन होइन भन्दा बिजनेसम्यान र बिजनेस अर्गनाइजेसन के हो त फरक हो। मैले एकाउन्टिङ इक्वेसन पढाउँदा पनि भनेको थिएँ हामीले जति पनि बिजनेस ट्रान्ज्याक्सनको हामी पोस्टिङ गर्छौँ हेर्छौँ त्यो सबै के हेर्छौँ त बिजनेस पोइन्ट अफ भ्यूले हेर्छौँ, जति पनि ट्रान्ज्याक्सन हेर्छौँ केबाट हेर्छौँ त बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्छौँ न कि प्रोप्राइटरको पोइन्ट अफ भ्यूबाट। त्यस कारणले गर्दा प्रोप्राइटरले निकालेको भन्दा प्रोप्राइटरले प्राप्त गर्यो रिसिभ हो भन्ने अर्थ लाग्न सक्ला होइन, हामीले हेर्छौँ के हो त बिजनेसको पोइन्ट अफ भ्यूबाट। त्यहाँ बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्दा के हुन्छ भन्दा बिजनेस अर्गनाइजेसनबाट क्यासको ब्यालेन्स के भयो त घट्यो, किन भन्दा प्रोप्राइटरले त विथड्रू गरेर लगाएको, त्यस कारणले गर्दा बिजनेस अर्गनाइजेसनको के भयो त पेमेन्ट भयो। प्रोप्राइटरकोबाट हेर्छौँ भने रिसिभ हो, बिजनेस अर्गनाइजेसनकोबाट हेर्छौँ भने पेमेन्ट हो, किन भन्दा बिजनेस अर्गनाइजेसनको क्यास ब्यालेन्स त घट्यो बिजनेस अर्गनाइजेसन त पेमेन्ट गर्यो, त्यस कारणले हामीले कहाँ हेर्छौँ त क्रेडिट साइडमा हेर्छौँ। पुनः भन्न चाहे बिजनेस पोइन्ट अफ भ्यूबाट हामीले हेर्छौँ, जति पनि ट्रान्ज्याक्सनहरू दिएको छ त्यो सबैलाई हामीले बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्छौँ। ठिक छ भाइ बहिनी, अब क्रेडिटमा जान्छ पत्ता लगायौँ पहिलो प्रोसेस, दोस्रो प्रोसेसमा लेख्छौँ के त किन त्यो कारण खोज्छौँ, कारण के हो त भन्दा ड्रइङ हो, त्यस कारणले हामीले के लेख्छौँ त्यहाँ बाई ड्रइङ लेख्छौँ। प्राय भाइ बहिनीहरू के लेखेको पाउँछु भन्दा मैले बाई पर्सनल युज लेखेको पाउँछु भने बाई कसैले बाई विथड्रू लेखेको पाउँछु त्यो होइन, त्यो एकदम रङ हो है। जहिले पनि पर्सनल युज प्राइभेट युज डोमेस्टिक युज शब्द आउँछ भने त्यहाँ तिमीले के लेख्नुपर्छ ड्रइङ लेख्नै पर्छ, त्यो कुरा कन्फ्युज नहुने। त्यस कारणले लेखौँ त अब जनवरी 30 बाई ड्रइङ एकाउन्ट बाई ड्रइङ एकाउन्ट भनेर राखौँ कति हजार 16,000 राखौँ, कति हजार राखौँ त 16,000। अब प्रश्नमा दिएका सम्पूर्ण कुराहरू हामी यहाँ राख्यौँ, प्रश्नमा दिएका सम्पूर्ण ट्रान्ज्याक्सनहरू यहाँ राखिसकेपछि अब डेबिटमा ब्यालेन्सिङ फिगर आउनु पनि सक्छ क्रेडिटमा ब्यालेन्सिङ फिगर आउनु पनि सक्छ। अब हेरौँ ठुलो एमाउन्ट कहाँ छ, ठुलो एमाउन्ट हामीलाई यहाँ क्लियरली छ डेबिटमा छ किनभने 75,40,12 छ क्रेडिटमा 40,37,16 छ, ठुलो एमाउन्ट कहाँ छ त
डेबिट साइडमा छ, डेबिट साइडमा ठुलो एमाउन्ट भएको कारणले हामी थप्नुपर्छ कहाँ त क्रेडिट साइडमा, त्यस कारणले एक धर्का छोडेर डेबिटमा पनि एक धर्का छोडौँ, क्रेडिटमा पनि एक धर्का छोडेर धर्का काटिदिउँ र डेबिटको एमाउन्ट पहिला हामी यहाँ जोडौँ। जोड्दा कति हुन्छ भन्दा 40,000, क्यालकुलेटर हाल्नु त भाइ बहिनीहरू, 40,000 प्लस 75,500 प्लस 12,250 आउँछ कति भन्दा 1,27,750 यो 1,27,750 क्रेडिट साइडको सिधा पनि जोडिदिउँ, 1,27,750 जोडिदिउँ भन्ने गर्छ, त्यो एमाउन्ट लगेर राखिदिउँ, एक धर्काले क्लोज गरिदिउँ। अब हेरौँ यो 1,27,750 क्रेडिटमा जुन त्यो दिएको छ नि तिनवटा एमाउन्ट, त्यो तिनवटा एमाउन्टलाई हामीले सरस्वती घटाइदिउँ, माइनस 40,500 माइनस 37,250 माइनस 16,000 घटाउँदा आउँछ कति भन्दा 34,000 आयो। म लेख्छु है पहिला एमाउन्ट, लेख भाइ बहिनीहरू पनि लेख, क्रेडिटको एमाउन्टमा लेखौँ 34,000, ठिक छ। त्यसपछि अब डेटमा क्लोजिङ डेट लेख्नु पऱ्यो, क्लोजिङ डेट कति हुन्छ त जनवरी कतिको हुन्छ, जहिले 31 हुन्छ। मैले भाइ बहिनीहरूलाई जनवरी फेब्रुअरीदेखि डिसेम्बरसम्म 31 हुन्छ वा 30 हुन्छ वा 28 हुन्छ 29 हुन्छ मैले सिकाएको थिएँ, चिन्ह सिकाएको थिएँ, त्यो अनुसार भाइ बहिनीहरूलाई गर्न म अनुरोध गर्दछु। अब जनवरी 31 लेख्यौँ क्लोजिङ डेट, अब यहाँ लेख्छौँ के त भन्दा यो ब्यालेन्सिङ फिगर हामीले लेख्छौँ कि बाई ब्यालेन्स सिटी, जनवरी 31 जनवरी 31 अनि लेख्छौँ पार्टिकुलर्समा बाई ब्यालेन्स सिटी, ठिक छ भाइ बहिनी। क्लोज गरेर एमाउन्ट बराबर भयो, अनि हामीलाई थाहा छ अघिल्लो प्रश्नमा मैले भनेको थिएँ यो क्लोज गरेकोलाई अपोजिट साइडमा लगेर फेरि हामीले के गर्नुपर्छ त ओपन गर्नुपर्छ, भन्नुहोस् यहाँ क्रेडिट साइडमा क्लोज भएको कारणले गर्दा यो एमाउन्टलाई अब हामीले डेबिट साइडमा लगेर के गर्छौँ त ओपन गर्छौँ गरौँ त। अब जनवरीपछि के आउँछ भाइ बहिनीहरू, फेब्रुअरी आउँछ, फेब्रुअरी फर्स्टमा लेखौँ, फेब्रुअरी 1 फेब्रुअरी फर्स्ट, अनि यसलाई हामीले के लेख्छौँ त टु ब्यालेन्स बिडी, टु ब्यालेन्स बिटी कति राख्छौँ 34,000 34,000 राखेर यसलाई छोडिदिन्छ। त्यसपछि यसलाई झर्काले क्लोज गर्नु हुँदैन है, किन भन्दा अब फेब्रुअरीमा आउने ट्रान्ज्याक्सनहरू यहाँ आवश्यकता अनुसार डेबिट र क्रेडिटमा थपिँदै जान्छ, तर हामीले यो यहाँ गर्नु पर्दैन। यदि हामी प्र्याक्टिकली कुनै बिजनेस अर्गनाइजेसनमा गएर हामीले यो क्यासबुक बनायौँ भने यहाँ प्र्याक्टिकली के हुन्छ त फेब्रुअरीको ट्रान्ज्याक्सन फेरि थपिँदै थपिँदै जान्छ, जुन हामीलाई आवश्यक छैन। र यहाँ हामीले र हामीलाई यहाँ अर्को आवश्यक के पनि छैन भन्दा एलएफ लेजर फोलियो पनि हामीले आवश्यक छन्, यो पनि भाइ बहिनीहरूलाई मैले स्मरण गराउन चाहे। भाइ बहिनीहरू यति पढिसकेपछि अब भाइ बहिनीहरूले पहिला सरस्वती घरमा यही दुईवटा हिसाबलाई प्र्याक्टिस गर्ने र यसपछि भाइ बहिनीहरूले होमवर्कको 1 र 2 गरेर आउने, अर्को क्लासमा मैले भाइ बहिनीहरूलाई होमवर्कको 1 र 2 गरिदिनेछु। यति भन्दै अब म पनि लगभग बिदा हुनुपर्ने बेला आइसकेको छ। बिदा हुनुभन्दा अगाडि यो जटिल अवस्थामा पनि शैक्षिक सामग्री उपलब्ध गराउनुहुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु भने प्रविधि संयोजनमा सहयोग गर्ने बहिनी सबिना थापाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। सबै घरमै बसौँ, घरमै अध्ययन गरौँ भाइ बहिनीहरू भन्दै म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईँलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेशन सेन्टर इइसीका सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक एफएम 94.2 मेगाहर्ज तानसेन 5 कैलाश नगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.unique@gmail.com। भाइ बहिनीहरू ट्युसन अन एयर कार्यक्रम
हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरुले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अनियर कम्पल्सरी इंग्लिश बुक एन्ड दिस बुक इज फर साइंस स्टुडेंट्स कमर्स स्टुडेंट्स म्यानेजमेन्ट स्टुडेंट्स दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अनियर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अनियर।